हेलो इन्भेस्टर्स, नमस्कार। तपाईहरु सबैजनालाई स्वागत छ यस डिजिटल प्लेटफर्म इन्भेस्टर ब्रोमा। र म आज जानकारी दिन गइरहेको छु फ्रीमा पोर्टफोलियो कसरी बनाउने, त्यसको बारेमा म तपाईलाई लाइभ देखाउने छु क्रिएट गरेर नै एउटा पोर्टफोलियो। सो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। सो लेट्स बिगिन। सो यहाँनिर म युज गर्दै छु नेपाल शेयर भन्ने एपलाई, र यो एप चाहिँ तपाई एन्ड्रोइडमा पनि युज गर्न सक्नुहुन्छ, आइओएस आइप्याडमा पनि युज गर्न सक्नुहुन्छ, सँगसँगै लेटेस्ट म्याकबुकमा पनि युज गर्न सक्नुहुन्छ। र मैले तत्काल यसलाई म्याकबुकको थ्रुबाटै अपरेट गरिरहेको छु। र यहाँनिर म तपाईलाई लाइभ एउटा पोर्टफोलियो कसरी बनाउने, यहाँ कुनै पैसा लाग्दैन, तपाईले फ्रीमा पोर्टफोलियो क्रिएट गर्न सक्नुहुन्छ यो एपको थ्रु। र मेबी तपाईहरु मध्ये केहीले अलरेडी क्रिएट गरेर चलाइ पनि राख्नु भयो होला, र यदि छैन भने म तपाईलाई यहाँनिर लाइभ देखाउने छु। सो एप इन्स्टल गरिसकेपछि तपाई यहाँनिर मुनितिर यो माई पोर्टफोलियो भन्नेमा जानुस्, र यहाँनिर लगइनको अप्सन आउँछ। तपाई यहाँ कन्टिन्यू विथ गुगल गर्न सक्नुहुन्छ, कन्टिन्यू विथ फेसबुक गर्न सक्नुहुन्छ, या फेरि कन्टिन्यू विथ एप्पल आइडी गर्न सक्नुहुन्छ। म यहाँनिर कन्टिन्यू विथ गुगल गर्छु, र लगइन गरिसकेपछि तपाईलाई यस्तो इन्टरफेस देखाउँछ, र यसको इन्टरफेसको तपाईको लेफ्ट साइड मुनितिरपट्टि तीनटा ड्याश हुन्छ, त्यहाँ क्लिक गर्नुस्, र यहाँनिर तपाईलाई एड अ स्टक ट्रान्ज्याक्सन भन्ने अप्सन आउँछ। एड अ स्टक ट्रान्ज्याक्सन एन्टर कन्ट्याक्ट नम्बर भन्ने अप्सन आउँछ। तपाईले मेरो शेयरबाट डाइरेक्ट यहाँनिर इम्पोर्ट पनि गर्न सक्नुहुन्छ। त्यो कसरी गर्ने त्यसको ट्युटोरियल यसमै अभाइलेबल हुन्छ, त्यो आफै हेर्नु होला तपाईले। र यहाँबाट तपाईले फाइलहरु एक्सपोर्ट पनि गर्न सक्नुहुन्छ, र सँगसँगै सीएसवी फाइल पनि एक्सपोर्ट गर्न सक्नुहुन्छ। सो फर एक्जाम्पल तपाईलाई 50 किता निफ्राको आइपीओ पर्या छ भने त्यसलाई यहाँनिर कसरी एड गर्ने त? तपाई यो सिम्पली यो माथिको अप्सन एड अ स्टक ट्रान्ज्याक्सनमा जानुस्, र यहाँनिर तपाईको सबै कम्पनीको यहाँ तपाईले सार्दै एक एक गरेर सिलेक्ट गर्न सक्नुहुन्छ, या फेरि सजिलोको लागि यहाँनिर लेफ्ट साइडमा सर्च बटन छ, त्यहाँ थिच्नु भयो भने यहाँ टाइप गर्ने अप्सन आउँछ, र निफ्रा भनेर मैले सर्च गरे, र यहाँनिर नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेड आइसकेको छ। यहाँनिर नम्बर अफ युनिट्स मागेको छ, 50 युनिट राख्दिम, र स्टक टाइप भनेर यहाँ माथि देखाएको छ नि, यहाँनिर तपाईले स्टक टाइपमा जानुभयो भने यहाँनिर अप्सन आउँछ आइपीओ, एफपीओ, राइट, बोनस, अक्सन, डिभिडेन्ड, सेकेन्डरी बाइ भनेको कसरी चाहिँ तपाईले त्यो शेयर हात पार्नु भएको त्यो सिलेक्ट गर्न सक्नुहुन्छ। यो आइपीओ को थ्रु आएको हुनाले यसलाई आइपीओ सिलेक्ट गरे मैले, र यहाँनिर बाइङ प्राइस आइपीओ को थ्रु आएपछि अभियसली 100 रुपैयाँ हुन्छ। सो यहाँनिर 100 राखियो, र यहाँनिर ट्रान्ज्याक्सन डेट छ, यो चाहिँ तपाईले कुन डेटमा प्राप्त गरेको त्यो पनि यहाँ लेख्न सक्नुहुन्छ यदि चाहनुहुन्छ भने। मैले चाहिँ तत्कालको लागि गरिन त्यो, र यति गरिसकेपछि यो एड ट्रान्ज्याक्सन बटन क्लिक गरिदिनुस्, र यो सेट भइसक्यो। अब ब्याक जाउँ, यहाँनिर देख्न सक्नुहुन्छ अब पोर्टफोलियोमा टोटल भनेको तपाईको ओभरअल प्रॉफिट 22,331 रुपैयाँ 81 पैसा देखाइरहेको छ। टोटल इन्भेस्टमेन्ट 5,000 देखाएको छ, टोटल इन्भेस्ट 50 किता देखाएको छ, र हाम्रो इन्भेस्टमेन्टको अहिले करेन्ट भ्यालु चाहिँ 28,650 रहेको छ, र टोटल रिसिभेबल अमाउन्ट भनेको पाउने पैसा भनेको यो 28,650 जुन तपाईको करेन्ट भ्यालु छ, यसलाई बेचिसकेपछि त्यहाँबाट ब्रोकर कमिसन भयो, अनि डीपी चार्ज र क्यापिटल गेन ट्याक्स भयो, ती सबै कट गरिसकेपछि तपाईले प्राप्त गर्ने पैसा चाहिँ 27,331 रुपैयाँ 83 पैसा हुन्छ, र यसलाई चाहिँ अनरियलाइज्ड गेन भनेको छ। यहाँनिर यो अनरियलाइज्ड गेन भनेर किन भनिएको छ भने यो तपाईले प्रॉफिट बुक गर्नु भएको छैन, किनकि यो तपाईको मार्केटमा छ, स्टिल अभाइलेबल हैन। तपाईले यदि बेचिसकेर यो प्रॉफिट बुक गर्नुहुन्छ त्यसपछि चाहिँ यो रियलाइज्ड गेन हुन जान्छ। अहिले चाहिँ यो अनरियलाइज्ड गेन हो। र यहाँ मुनितिर टुडेज प्रॉफिट अर्थात आजको प्रॉफिट चाहिँ 2300 देखाइरहेको छ, भनेपछि आज निफ्रा राम्रै बढेको रहेछ। र म यो बताइदिम, यो भिडियो रेकर्ड हुँदैछ एज अफ 2021 जुन महिना 6 तारिक 11:41:57 र यतिखेरको यो डाटा करेन्ट भ्यालु अनुसार अपडेट हुँदैछ, र यो देखाइरहेको छ तपाईको। यसको फाइदा चाहिँ यही हो कि तपाईको डेलीको प्रॉफिट नि देखाउँछ, ओभरअल प्रॉफिट नि देखाउँछ, तपाईको इन्भेस्टमेन्ट नि देखाउँछ, तपाईको करेन्ट भ्यालु देखाउँछ, तपाईले पाउने पैसा, जस तपाईलाई सजिलो हुन्छ। र यो आवश्यक छ त बनाउनु? वेल, यदि तपाई स्याटिस्फाई हुनुहुन्छ जुन मेरो शेयरको एउटा डिफल्ट पोर्टफोलियो आउँछ त्योसँग स्याटिस्फाई हुनुहुन्छ भने तपाईले यो गर्नु परेन। यदि होइन मलाई चाहिँ अलिकति कस्टमाइजेबल र अलिक सजिलो पोर्टफोलियो चाहियो भने चाहिँ तपाईले यो क्रिएट गर्न सक्नुहुन्छ। र यहाँ मुनि जाउँ, अहिले टोटल इन्भेस्टमेन्ट हाम्रो 100% यो निफ्रा मात्रै छ, किनकि यो बाहेक हामीले अरु एड गरेका छैनौं। र यहाँ मुनि हेर्नुस्, अहिले सोल्ड आइटम 0 छ हैन, इन्भेस्टमेन्ट 5000 छ, प्रॉफिट पर्सेन्टेज भनेको हामीलाई फाइदा चाहिँ तपाईको अल टोटल हैन 452.31% भइसकेको छ अहिलेसम्म, भनेको 5000 को इन्भेस्टमेन्टबाट तपाईको अहिले करेन्ट भ्यालु भनेको 28,950 छ, र एलटीपी भनेको 579 छ। निफ्रा आज मात्रै 46 अंक बढेको रहेछ यो भिडियो रेकर्ड गर्ने बेलामा, र सोल्ड अमाउन्ट छैन। ओभरअल प्रॉफिट 22,615 रुपैयाँ 65 पैसा छ, र आजको प्रॉफिट 2300 भइहाल्यो। अब यो त भयो आइपीओ को केसमा। अब मान्नु तपाईले सेकेन्डरी मार्केटबाट प्रभु बैंक 2-3 महिना अगाडि किन्नु भएको थियो भने कसरी एड गर्ने त? डाइरेक्ट तपाई यहाँ लेफ्ट साइडमा रहेको तीनटा ड्याशमा जानुस्, एड अ स्टक ट्रान्ज्याक्सन गर्नुस्, यस्तो आउँछ। यहाँनिर सर्च बटनमा जानुस्, या फेरि तपाईले सारेर पनि गर्न सक्नुहुन्छ, र यहाँनिर प्रभु बैंकको सिम्बल भनेको PRVU हो, र यो प्रभु बैंक आयो। यहाँ दुईटा आउँछ, एउटा प्रभु बैंक अर्डिनरी र एउटा प्रभु बैंक प्रमोटर। प्रमोटर
नछान्नु होला, प्रभु ब्याङ्क मात्र छान्नु होला लिमिटेड। र नम्बर अफ युनिट्समा हामीले यहाँनिर 100 राख्दिम र स्टक टाइप माथि चाहिँ हामीले यसलाई सेकेन्डरी बाई भनेर सिलेक्ट गरौँ किनकि हामीले यो सेकेन्डरी मार्केटबाट किनेको हो। र त्यसपछि ट्रान्जेक्सन डेट चाहिँ म चाहिँ आजभन्दा 3 महिना अगाडिको डेट सेट गरिदिन्छु। यहाँनिर जुनमा छौँ भनेपछि मार्चको सेट गरिदिउँ, मार्च 1 तारिक राखिदिउँ ल। अब युनिट 100 भयो, ब्रोकर कमिसन 0.40 पैसा र 7 फी छैन, डिपी चार्ज 25। बाइङ प्राइस यहाँनिर 3 महिना अगाडि कति थियो होला त प्रभु ब्याङ्कको प्राइस अराउन्ड 300। सो अब एड ट्रान्जेक्सन गरिदिउँ। अब ट्रान्जेक्सन हाम्रो एड भइसक्यो। अब ब्याक जानु र यहाँनिर हेर्नु तपाईँको पोर्टफोलियो यहाँनिर माथि टोटल युनिट 150 देखाइसक्यो, टोटल इन्भेस्टमेन्ट 35,149.50 पैसा देखाइसक्यो र ओभरअल प्रफिट तपाईँको 39,177 भइसकेको छ। आजको प्रफिट मात्रै 4,100 र यो अनरियलाइज्ड हो र करेन्ट भ्यालु भनेको तपाईँको 76,750 छ र रिसिभेबल अमाउन्ट भनेको तपाईँको 74,327 छ। र यहाँ मुनि जानुहुन्छ भने यहाँनिर यो भित्त चित्रमा पनि देख्न सक्नुहुन्छ, यो हल्का यो ब्लुइश कलरले चाहिँ कमर्सियल ब्याङ्कलाई संकेत गरेको छ, यहाँ मुनि पनि लेखेको छ। र यो हल्का ब्राउनिश कलरले चाहिँ अदरलाई सिलेक्ट गरेको छ, अर्थात् निफ्रा अदर सेक्टरमा पर्छ त्यो भएर। र यहाँनिर मुनि होल्डिङ पनि तपाईँलाई यसरी देखाउँछ, माथि निफ्रा छ 50 किता, मुनि प्रभु ब्याङ्क छ 100 किता। र प्रभु ब्याङ्कमा टोटल इन्भेस्टमेन्ट भनेको तपाईँको 30,149 रुपियाँ रहेको छ र प्रोफिट पर्सेन्टेज भनेको तपाईँको 54.93% रहेको छ। एलटिपी भनेको यसको अहिले 478 रहेको छ। यो ब्राकेटमा 18 देखाएको छ, यो आज मात्र बढेको अमाउन्ट हो, अहिले भर्खर यो बढेको अमाउन्ट हो र सोल्ड अमाउन्ट छैन। ओभरअल प्रफिट तपाईँको 16,562 छ र अहिले करेन्ट भ्यालु तपाईँको यसको 47,800 रहेको छ र डिभिडेन्ड तत्काल खाली छ र टुडेको प्रफिट भनेको 1800 छ। मान्नु तपाईँलाई अब प्रभु ब्याङ्कले डिभिडेन्ड अर्थात् बोनस बाँडेको थियो, यसले कति बाँडेको थियो त बोनस 10% भनेको तपाईँको 100 किताको 10% भनेपछि तपाईँले 10 किता बोनस पाउनुभयो प्रभु ब्याङ्कबाट भने त्यसलाई पनि एड गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले यसमा क्लिक गर्नुहोस् र त्यसपछि एड स्टक गर्नुहोस् र नम्बर अफ युनिट्स 10 स्टक टाइपमा चाहिँ बोनस सिलेक्ट गर्नुहोस् र डेट चाहिँ 1 महिना अगाडिको राखिदिउँ। ओके, अब एड ट्रान्जेक्सन गरिदिनुहोस् र अब हेर्नुहोस् हाम्रो एड भइसकेको छ। बोनस एड भइसकेपछि के भयो त यहाँनिर करेन्ट युनिट भनेको तपाईँको 100 बाट बढेर 110 भइसक्यो र टोटल इन्भेस्टमेन्ट भनेको तपाईँको 30,149 नै छ र करेन्ट भ्यालु 52,580 छ। ओभरअल प्रफिट तपाईँको 21,079 छ रुपियाँ र सोल्ड भ्यालु अहिले खाली छ, सोल्ड युनिट पनि खाली छ र WSCC तपाईँको घटेर सुरुमा तपाईँले 300 मा किन्नु भएको थियो तर बोनस सेयर तपाईँको फ्रीमा आयो, तर फ्रीमा आए पनि बोनस सेयरको मूल्य चाहिँ 100 हुन्छ, जसले गर्दा चाहिँ त्यही अनुसार यो WSCC अर्थात् वेटेड एभरेज कस्ट अफ क्यापिटल क्याल्कुलेट हुन्छ र त्यो क्याल्कुलेट भएर तपाईँको 274 रुपियाँ हुन गयो। क्यासमा आएको डिभिडेन्ड पनि यहाँ तपाईँले एड गर्न सक्नुहुन्छ, यहीँ गएर एड स्टकको थ्रुबाट गएर अनि यहाँनिर स्टक टाइपमा जानुभयो भने यहाँनिर डिभिडेन्डको अप्सन छ, यो सिलेक्ट गर्नु भने तपाईँले क्यासमा आएको डिभिडेन्ड पनि एड गर्न सक्नुहुन्छ। अब ब्याकआम हामी हाम्रो पोर्टफोलियोमा अब मानिलिनु मैले प्रभु ब्याङ्क बेच्दिए, अल टोटल जे जति थियो तपाईँले आधी अधुरो पनि बेच्न सक्नुहुन्छ या पुरै नै बेच्नु भयो। इन केस हामीले पुरै बेच्दियौँ भने यहाँनिर के गर्ने त फेरि यहीँ जाने प्रभु ब्याङ्कमा र एड स्टक गर्ने र नम्बर अफ युनिट्समा हाम्रो अल टोटल 110 छ भने यहाँनिर 110 सिलेक्ट गर्छु म र स्टक टाइपमा अब सेकेन्डरी सेल भन्ने अप्सन सिलेक्ट गर्नुहोस् र त्यसपछि सेलिङ प्राइस मानिलिउँ हामीले यसको अहिले मार्केट प्राइस 478 छ भनेपछि 478 मा हामीले बेच्दियौँ र यो आजकै डेट भयो र यहाँनिर तपाईँले बेचेपछि यो देखाइदिन्छ तपाईँको युनिट्स 110, बाइङ प्राइस 283, सेलिङ प्राइस 478, ब्रोकर कमिसन तपाईँको 194 रुपियाँ 55 पैसा लाग्ने रहेछ, 7 फी 7 रुपियाँ 79 पैसा, डिपी चार्ज 25 रुपियाँ, क्यापिटल गेन ट्याक्स भनेको तपाईँको 1053.66 पैसा र टोटल अमाउन्ट भनेको बेचेपछि आउने तपाईँको 51,298 रुपियाँ 90 पैसा। यति भइसकेपछि एड ट्रान्जेक्सन गरिदिनुहोस् र यो सेल भइसक्यो। अब करेन्ट युनिट्स 0 भइसक्यो, इन्भेस्टमेन्ट 30,149 यो रहिरहेको छ, करेन्ट भ्यालु पनि 0 देखाउँछ, सोल्ड युनिट 110 देखाइरहेको छ, सोल्ड भ्यालु 51,298.90 पैसा देखाइरहेको छ र ओभरअल प्रफिट तपाईँको 21,114.40 पैसा देखाइरहेको छ। र अब हामी ब्याक पोर्टफोलियोमा जान्छौँ। अब अगेन हाम्रो प्रभु ब्याङ्क बिकिसकेपछि हाम्रो निफ्रा मात्र बाँकी रह्यो र प्रभु ब्याङ्क यहाँनिर हामीलाई प्रोफिट पर्सेन्टेज टोटल 70% फाइदा गरिएको देखाइरहेछ र ओभरअल प्रफिट यहाँ देखाइरहेको छ र अहिलेको एलटिपी पनि देखाइ नै रहेको छ। सो यो भयो सिम्पल एउटा पोर्टफोलियो बनाउने तरिका जुन कि फ्री छ एकदम। तपाईँले मात्र आफ्नो गुगल या फेसबुक या एप्पल आइडी जुनसुकै युज गरेर लगइन गरेर क्रिएट गर्न सक्नुहुन्छ र यो पोर्टफोलियो तपाईँले एडिट गर्न चाहनुभयो भने तपाईँ यहाँ डाइरेक्ट सेटिङमा जानुहोस् यहाँनिर र यहाँनिर तपाईँलाई रिसेट पोर्टफोलियो भन्ने अप्सन छ, यो गर्नुभयो भने त्यो सबै डिलिट हुन्छ र अर्को भनेको यहाँनिर चाहिँ तपाईँको बायोमेट्रिक लकको पनि अप्सन छ। यदि चाहनुभयो भने तपाईँले फिङ्गरप्रिन्ट लक पनि सेटअप गर्न सक्नुहुन्छ यस पोर्टफोलियो
पोर्टफोलियोमा र तत्कालको लागि म यो गरिन र यो रिसेट पोर्टफोलियो गर्दै। आर यु स्योर भन्छ, यस आई एम स्योर। सो हाम्रो पोर्टफोलियो रिसेट भइसक्यो र यहाँनिर फेरि हाम्रो पुरै खाली भइसक्यो। सो कस्तो लाग्यो त तपाईँलाई यो जानकारी? मन परेमा लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अरू साथीहरूमाझ र च्यानलमा नयाँ हुन्छ भने सब्स्क्राइब गर्नुहोस्। साथसाथै डेली अपडेटको लागि हाम्रो फेसबुक पेज इन्भेस्टर ब्रोलाई फलो गर्नुहोस्। यति भन्दै बिदा चाहन्छु। हस्त, धन्यवाद।